भूभागका हिसाबले विश्वकै ठूलो र बढ़ी जनसंख्या भएको एसिया महादेशका अधिकांश राष्ट्रले अत्याधिक तापक्रम सहितको हिटवेभका साथै भीषण वर्षाको सामना गरिरहेका छन् सा। आर्थिक संकटसँग जुधिरहेको पाकिस्तानमा अहिले पनि तापक्रम बढ्ने र अस्वाभाविक झरी पर्ने क्रम जारी नै रहेको छ प्राकृतिक विपदको असर न्यूनीकरणका लागि पूर्वतयारी अपुग हुने नेपालमा पनि मनसुन शुरू भए लगतै वर्षाले निम्त्याउने प्रकोप शुरू भइसकेको छ पछिल्लो मात्रै नेपालमा बाढ़ीका कारण चौध जना भन्दा बढ़ीको मृत्यु भएको छ मुख्य राजमार्गहरू पहिरोले अवरुद्ध बनेका छन् भने केही पुलहरू बाढ़ीले बगाएको छ इन्टरनेसनल सेन्टर फर इन्टिग्रेटेड माउन्टेन डेभलपमेन्ट इसी मोडले सन् दुई हजार तेइसका लागि औसत र औसत भन्दा कम मनसुनी वर्षाको प्रक्षेपण गरे पनि हिन्दकुश हिमालय क्षेत्रमा विनाशकारी बाढ़ीको जोखिम डरलाग्दो रूपमा उच्च रहेको बताएको छ नेपाल र बता भारतमा भएको पछिल्लो घटनाले यसका सम्भावित परिणाम देखाएको छ जलवायु परिवर्तनले वर्षाको ढाँचालाई परिवर्तित गर्दै अझै तीव्र बनाएको छ जसले बाढी पहिरोको जोखिम बढाएको छ जलवायु परिवर्तनकै कारण खडेरी बढेको छ भने पानी पर्ने दरमा वृद्धि आएको छ पहिरो र बाढ़ी बढ़िरहेको छ भारी मनसुनी वर्षाको कारण दक्षिण एसियाका दशौं हजार मानिस विस्थापित भएका छन् भने लगभग साठी लाख जनता बाढ़ीको जोखिममा रहेका छन् दक्षिण एसिया मनसुनी वर्षा र यसका कारणले पछिल्ला केही दिनमा आएको बाढीले लाखौं व्यक्ति प्रभावित भइरहेको तथ्याङ्कले देखाउँछ केही दिन यता दक्षिण एसियाका प्राय देशमा भीषण बाढ़ी आएको छ हजारौं मानिस स्थलमा बसिरहेका छन् ब्रह्मपुत्र र कोशी समेतका ठूला नदीहरूमा भारी वर्षाका कारण ठूलो बाढ़ी आएको छ मनसुनको समयमा दक्षिण एसियामा बाढ़ी र पहिरो नौलो कुरा भने होइन बेला वर्षभरि पर्ने वर्षातको नब्बे प्रतिशत पानी बेला नै वर्षिन्छ तर हालैको वर्षहरूमा जलवायु परिवर्तनका कारण यो समस्या निकै बढेको विज्ञहरू बताउँछन् भारतको आसाम राज्यमा बाढ़ीका कारण चौबिस लाख मानिसहरू प्रभावित भएका छन् भने मध्यमे यता छब्बीस जनाको मृत्यु भइसकेको छ थप मुसलधारे वर्षा हुने र ब्रह्मपुत्रमा पानीको बहाव बढ्ने भन्दै अधिकारीहरूले सतर्क रहन चेतावनी दिएका छन् महिना दिन अगाड़ी मात्रै चीनमा अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परि सडचालिस जनाले ज्यान गुमाउनु परेको छ त्यसै गरी उत्तर पूर्वी भारतको सिक्किममा आएको बाढीले पुलहरू र प्रमुख राजमार्ग बगाएर स्थानीयलाई विस्थापित गरेको थियो विभिन्न समुदाय र पर्यटक प्रभावित भएका थिए गत हप्ता भारतको हिमाञ्चल राज्यमा भारी वर्षाले गाउँ नै बगाएको थियो सड़कहरू नदीमा परिणत भएका थिए अहिले पनि राजधानी नयाँ दिल्ली लगायत विभिन्न स्थानमा बाढ़ी पहिरो जाने क्रम जारी नै रहेको छ प्रत्येक वर्ष जूनदेखि सेप्टेम्बरसम्म रहने मनसुनी वायुले निम्त्याउने बाढ़ी र पहिरोले भारत प्रभावित हुने गरेको छ ग्लोबल टेलिभिजनका लागि स्मारिका बोहरा काठमाडौँ